यदि तपाईहरुसँग क्यापकट अकाउन्ट छ भने अब तपाईहरुले एउटा टेम्प्लेट बनाए बापत $40 देखि $100 सम्म पैसा कमाउन सक्नुहुन्छ। सो हेलो एभ्रीवन, म चाहिँ मनोज रञ्जन। मैले चाहिँ 3-4 महिना अगाडि चाहिँ एउटा भिडियो अपलोड गरेको थिएँ जसमा मैले क्यापकट अकाउन्टलाई चाहिँ मोनेटाइज गरेर पैसा कमाउन सकिन्छ भनेर मैले एउटा भिडियो हालेको थिएँ, जसमा धेरै साथीहरूले नेगेटिभ कमेन्टहरू बढी गर्नु भएको थियो। सो तपाईहरुको सबैको म मुख बन्द गर्नको लागि आज मैले यो भिडियो बनाएको हो। सो यो चाहिँ मेरो क्यापकट एप्लिकेसन हो जुन चाहिँ म तपाईलाई खोलेर देखाउँछु। सो यसमा क्लिक गर्ने बित्तिकै यो चाहिँ मेरो क्यापकटको प्रोफाइल, अर्थात् मैले जुन यहाँबाट चाहिँ मैले टेम्प्लेटहरू बनाइरहेको छु, यो चाहिँ मेरो प्रोफाइल हो जसमा चाहिँ नेपाली क्यापकट भनेर मैले नाम राखेको छु। तपाईले क्रिएटर सेन्टर भन्ने ठाउँ देख्न सक्नुहुन्छ। सो यसमा क्लिक गर्ने बित्तिकै चाहिँ तपाईले यस्तो खाले इन्टरफेस आउनुहुन्छ जहाँ चाहिँ मेरो अर्निङहरू देखाउँछ, जहाँ चाहिँ क्रिएसन रिवार्ड्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो यसमा चाहिँ मेरो $69 चाहिँ अहिले मेरो अर्निङ भएको छ, जसमा चाहिँ मैले दुईटा मात्रै टेम्प्लेट बनाएको छु। दुईटा टेम्प्लेट बनाउँदाखेरि मैले चाहिँ $69 प्राप्त गर्न सफल भएको छु। सो यसमा मैले क्लिक गर्दाखेरि चाहिँ मेरो पेमेन्ट सिस्टमहरू मैले चाहिँ यहाँ पेपाल अकाउन्ट एड गरेको छु। मैले मेरो विथड्र चाहिँ पेपालमा लिएको छु। सो $69 चाहिँ मैले दुईटा टेम्प्लेट बनाउँदाखेरि प्राप्त गरेको छु। सो तपाईहरु पनि क्यापकट एप्लिकेसन युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले पनि मजाले पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले मनोज07SM मेरो युट्युब च्यानलको नाम हो। सो तपाईले यो सर्च गरेर तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ। यसमा मैले सबै इन्फर्मेसन दिएको छु। तपाईले यो भिडियो हेर्नुस् र तपाईले पनि क्यापकट एप्लिकेसनबाट तपाईले टेम्प्लेट बनाउँदै पैसा कमाउन सक्नुहुन्छ। र यस्तै खाले इन्फर्मेटिभ भिडियोहरुको लागि चाहिँ मलाई फलो गर्न नबिर्सनु होला है त। सो तपाईहरुले मेरो क्यापकटको अर्निङ प्रुफ हेरिसक्नु भयो। यदि तपाईहरु पनि क्यापकटबाट यस्तै खाले टेम्प्लेटहरु बनाएर अर्थात् तपाईले क्यापकटबाट पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। र यो मात्रै नभएर मैले चाहिँ अर्निङ प्लेटफर्महरु धेरै भन्दा धेरै ल्याइरहेको हुन्छु। सो मेरो युट्युब च्यानलमा तपाई कनेक्ट रहनु भयो भने तपाईलाई धेरै इन्फर्मेटिभ भिडियोहरु चाहिँ तपाईले पाउन सक्नुहुन्छ। सो मेरो युट्युब च्यानल सब्स्क्राइब गरी मसँग कनेक्टमा रहनु होला। अब कुरा गरौँ क्यापकट एप्लिकेसनलाई हामीले कसरी मोनेटाइज गर्न सकिन्छ र यसको कन्डिसनहरु के छ, के हुँदा मोनेटाइज हुन्छ, के गर्न पर्छ र कुन कुन देशमा अवेलेबल छ हैन। सो यसमा चाहिँ कसरी टेम्प्लेट बनाउने र टेम्प्लेटलाई कहाँ अपलोड गर्ने र कसरी चाहिँ हाम्रो अर्निङ प्रोसेसहरु हुन्छ भनेर सबै हामी यो भिडियोमा कुरा गर्नेछौँ। क्यापकट एप्लिकेसनलाई चाहिँ मोनेटाइज गरेर पैसा कमाउन सकिन्छ भन्ने जुन एउटा भिडियो चाहिँ बनाउने सायदै नेपालीमा चाहिँ म नै होला जस्तो लाग्छ फर्स्ट, किनकि मैले धेरै रिसर्च गरेँ, धेरै हेरेँ। त्यहाँ कहिले पनि कुनै पनि नेपालीहरूले चाहिँ बनाएको छैन। सो फिलिपिनहरूले र कुनै अरू देशहरूले चाहिँ बनाएको छ। सो तर प्रायः जस्तो नेपालीहरूले बनाएको छैन। सो जति पनि नेपाली साथीहरूले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैले चाहिँ आफ्नो साथीहरूलाई जसले क्यापकट अकाउन्ट युज गर्नुहुन्छ अर्थात् क्यापकट युज गरिराख्नु भएको छ, आफ्नो साथी, दाजुभाइ, दिदी बहिनी, फ्यामिली जोसुकै हुनुहुन्छ सबैलाई सेयर गर्नुहोस् र जोसँग आफ्नो क्वालिफिकेसन छ, जोसँग चाहिँ स्किल छ उहाँले चाहिँ यो कुरा युज गरेर पैसा कमाउन सक्नुहुन्छ। सो सबैलाई चाहिँ सेयर गर्न नबिर्सनु होला है त। यसको चाहिँ कुनै पनि क्राइटेरियाहरु राखेको छैन। सो तपाईले सजिलैसँग यो क्यापकट एप्लिकेसनलाई चाहिँ मोनेटाइज गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ। र यसको लागि मैले छुट्टै एउटा भिडियो 3 महिना अगाडि नै एउटा राम्रो एउटा भिडियो फुल भिडियो बनाइदिएको छु। तपाईले यो भिडियो हेरेर चाहिँ तपाईले आफ्नो क्यापकट अकाउन्टलाई मोनेटाइज गर्न सक्नुहुन्छ र डिटेलहरु सबै यसमा छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मैले जुन अर्निङ गरे त्यो गर्दाखेरि चाहिँ के प्रोसेसहरु मैले गरे त्यो सबै कुरा म तपाईहरुलाई शेयर गर्छु है त। सो आज भन्दा 3-4 महिना अगाडि चाहिँ मलाई एउटा मेसेज आएको थियो, अर्थात् मलाई एउटा नोटिफाई गरेको थियो कि जुन क्यापकटले चाहिँ अब तपाईले चाहिँ तपाईको आफ्नो क्यापकट अकाउन्ट चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ भनेर। सो मैले त्यो नोटिफाई हेर्दाखेरि चाहिँ मलाई त्यहाँ क्राइटेरियाहरु केही पनि देखाएको थिएन। मैले त्यहाँ एप्लाई गर्नुपर्ने प्रोसेस थियो जुन चाहिँ मैले प्रोसेसहरु सबै मैले तपाईलाई यो भिडियोमा देखाइदिएको छु। त्यही अनुसारले तपाईहरुले पनि मोनेटाइज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ त्यो नोटिफिकेसन आएको लिंकबाट चाहिँ मैले आफ्नो मोनेटाइजेसन पुरा गरेर त्यसपछि मैले चाहिँ त्यहाँ दिएको अनुसारले नै मैले चाहिँ क्राइटेरिया अनुसारले नै चाहिँ मैले चाहिँ भिडियोहरु अपलोड गरे र मैले चाहिँ अर्निङ गरे। जुन चाहिँ तपाईहरुलाई कस्तो खाले भिडियो मैले अपलोड गरे र कहाँ के गरे भनेर म तपाईलाई देखाउँछु। जस्तो फर्स्टमा तपाईहरुलाई चाहिँ मैले कस्तो खाले भिडियो बनाएर अपलोड गरे भन्दाखेरि चाहिँ मेरो टिकटक अकाउन्ट खोलेर देखाउँछु है त। यो चाहिँ मेरो टिकटक अकाउन्ट जसमा मैले चाहिँ यहाँ टेम्प्लेटहरु बनाएर हालेको छु। फर्स्ट नम्बरमा मैले सबैभन्दा सुरुमा अपलोड गरेको म टेम्प्लेट देखाउँछु तपाईलाई। सुरुमा अपलोड गरेको टेम्प्लेट चाहिँ मैले यो है त। यो तपाईले देख्न सक्नुहुन्छ सिका गेम भन्ने हुन्छ, अर्थात् तपाईले चाहिँ यसमा यो गेमको टाइपको मैले चाहिँ एउटा टेम्प्लेट बनाएको थिएँ जसमा चाहिँ मेरो भ्युज 7000 समथिङ आएको छ र लाइक 166 आएको छ लाइक। सो मैले चाहिँ यो यस्तो खाले मैले एउटा टेम्प्लेट बनाएको थिएँ। यो टेम्प्लेट गरे बापत मैले चाहिँ 5000 प्राप्त गरेको थिएँ, जसमा तपाईलाई मैले यहाँ अपलोड गर्ने बेला पनि मैले भनेको छु जापानमा चाहिँ क्यापकट बनाए बापत 5000 पाउने, क्यापकटमा यस्तो खाले टेम्प्लेट बनाए बापत अथवा यस्तो खाले भिडियो बनाए बापत 5000 पाउन सकिन्छ भनेर चाहिँ मैले यो भिडियोमा पनि मैले भनेको थिएँ तपाईहरुलाई त्यतिखेरै। सो धेरैले पत्याउनु चाहिँ, तर आज मैले पाउने मान्छे मैले पाएको थिएँ। सो अब तपाईलाई रियालिटी मैले देखाइसके। र अर्को चाहिँ मैले यो टेम्प्लेट बनाएको थिएँ। सो यो टेम्प्लेटमा चाहिँ मैले यस्तो खाले टेम्प्लेट बनाएको थिएँ। यसमा चाहिँ 60 वटा फोटो चाहिँ एउटै टेम्प्लेटमा युज गरेर बनाउन सकिन्छ। जस्तो यस्तो तपाईले म प्ले गरेर देखाइन्छु।
जस्तो यो चाहिँ एउटा एज अ भिडियो भनौँ या मैले यो यस्तो खाले टेम्प्लेट बनाएको थिएँ र यो टेम्प्लेटमा चाहिँ तपाईँको 60वटा फोटो राखेर चाहिँ एज अ मेमोरी बनाउन सकिन्छ भन्ने टाइपको थियो। सो यो टेम्प्लेट बनाएर पनि मैले चाहिँ 5000 एम प्राप्त गरेको थिएँ। सो तपाईँले पनि यसरी नै प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ म तपाईँहरूलाई अब अपलोड गर्ने या कहाँबाट कसरी हुन्छ भन्ने कुरा थाहा भनिदिन्छु। यो चाहिँ तपाईँले मेरो भिडियो देख्नुभयो, यही दुईटा मैले अपलोड गरेर मैले त्यति पैसा कमाएको है त। सो तपाईँलाई रियालिटी मैले भनिसकेँ, जसमा मैले सबै कुराहरू यहाँ यसको ह्यासट्यागदेखि लिएर सबै कुराहरू फलो गर्ने गरेको छु। र त्यसपछि जाउँ हामी क्यापकट अकाउन्टमा है त। सो मेरो चाहिँ यो क्यापकट अकाउन्ट जसमा तपाईँहरूलाई मैले अघि नै पनि देखाइसकेँ, जस्तो क्रिएटर सेन्टर भन्ने अप्सन आउँछ। तपाईँले जब मोनिटाइज गर्न सक्नुहुन्छ त्यसपछि चाहिँ क्रिएटर सेन्टर भन्ने एउटा अप्सन आउँछ। सो तपाईँले यसमा क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ यहाँ जुन क्रिएटरहरूको लागि भनेर चाहिँ क्रिएसन रिवार्ड्स दिन्छ, जुन क्रिएसन चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो यहाँ तल दिएको छ क्रिएसनको लागि, जस्तो 2 लाख आइरहेको छ नि, यो तपाईँले उनीहरूले दिएको क्रिएसन अर्थात् टेम्प्लेट यस्तो खाले टेम्प्लेट बना तँलाई चाहिँ यति पैसा दिन्छु भनेर चाहिँ उनीहरूले चाहिँ बस्यो भनौँ या एज अ त उनीहरूले त्यस्तो भ्याकेन्सी दिइरहेको हुन्छ। सो तपाईँले चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो यहाँ क्रिएसन रिवार्ड्समा क्लिक गऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ यहाँ तपाईँको आफ्नो पेमेन्ट अघि पनि मैले देखाएँ कति पाउने, तपाईँले कति पाउनुभयो भनेर देखाउँछ होइन। सो तपाईँले चाहिँ यहाँ क्रिएटर ऱ्याङ्किङमा गयो भने चाहिँ अहिलेसम्ममा चाहिँ कस्तो कस्तो टेम्प्लेट बनेको छ, कुन टेम्प्लेटहरू चाहिँ एकदम बढीभन्दा बढी भाइरल भइरहेछ, सबै यहाँबाट तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो क्यापकट एप्लिकेसन चाहिँ कुन देशमा मोनिटाइज गरेर पैसा कमाउन सकिन्छ भन्ने कुरामा चाहिँ फिलिपिनतिर चाहिँ मिलेको रहेछ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको इन्डोनेसियातिर मिलेको रहेछ, जापानमा मिलिरहेको छ, अरू कुन ठाउँमा छ सबै कुरा चाहिँ मलाई डिटेल रूपमा अझै पनि मैले थाहा छैन, किनकि मैले हेरेको छैन, मैले खोजेको छैन। सो तपाईँहरूको ठाउँमा पनि तपाईँहरूको कुन देशमा बस्नुहुन्छ त्यो ठाउँको अब तपाईँले त्यो अनुसारले फलो गर्नु। तर त्यो पत्ता लगाउनलाई चाहिँ त्यो तपाईँकोमा छ कि छैन, तपाईँको कन्ट्रीमा एभाइलेबल छ कि छैन, जस्तो नेपालमा छ कि छैन, अरू दुबई, मलेसिया, कतार या तपाईँ अरू कन्ट्रीमा हुनुहुन्छ, अब जापानमा त भइहाल्यो, कोरिया होइन, अरू या अस्ट्रेलिया, अमेरिका कुन ठाउँबाट तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि त्यो ठाउँमा एभाइलेबल छ कि छैन भनेर थाहा पाउनुको लागि चाहिँ तपाईँले चाहिँ गएर यो भिडियो हेर्नुपर्छ। यसमा मैले डिटेल भनिदिएको छु कुन त्यहाँ अब कसरी गर्ने भनेर है त। सो यो चाहिँ भयो क्रिएटरको ऱ्याङ्किङ। यसमा चाहिँ उनीहरूले कस्तो कस्तो क्रिएटरहरूले चाहिँ के खाले बनाएको रहेछ भनेर तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ उनीहरूको भिडियोहरू हेरेर। र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ क्रिएसन टास्क भन्ने एउटा अप्सन हुन्छ। सो तपाईँले यसमा क्लिक गर्ने र त्यसपछि तपाईँको यहाँ चाहिँ माथि ब्यालेन्स हुन्छ, तपाईँको जसरी ब्यालेन्समा क्लिक गर्ने बित्तिकै मेरो ब्यालेन्स अहिले मलाई चाहिँ मेरो पैसा चाहिँ कति छ भनेर यहाँ देखाउँछ। र त्यसपछि ब्याक गरेपछि टास्कहरू तपाईँले चाहिँ यहाँ तपाईँलाई दिएको टास्कहरू के छ भनेर चाहिँ तपाईँलाई यहाँ टास्कमा क्लिक गर्नुभयो भने चाहिँ सो यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई चाहिँ यो कन्टेन्ट अर्थात् यस्तो कन्टेन्टमा यो ह्यासट्याग युज गरेर यति मान्छेलाई चाहिँ यति पैसा दिन्छ भनेर सबै कुरा लेखेको हुन्छ। म चाहिँ जापानमा बसेको भएको कारणले गर्दा यहाँ जापानिजमा छ। यदि तपाईँलाई जापानिज आउँदैन भने चाहिँ तपाईँले ट्रान्सलेटरहरू युज गरेर पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, सबै डिटेलहरू हुन्छ। सो यहाँ चाहिँ तपाईँले पाउने अमाउन्ट हुन्छ, जस्तो यहाँ चाहिँ 2 लाख रुपियाँ भनेछ, 2 लाख चाहिँ हो, तर 2 लाख कतिजनाले पाउने, कुन अवस्थामा पाउने भनेर यहाँ कन्डिसनहरू लेखिदिएको हुन्छ। र कुन ह्यासट्याग लाउने, कतिजनालाई 5000 पाउने, कतिजनालाई 10000 पाउने, सबै कुराहरू यहाँ हुन्छ। अब जापानमा हुने साथीहरूले त यो हेरेर बुझ्नुहुन्छ होला। अब जापानमा नहुने साथीहरूले चाहिँ आफ्नो कन्ट्रीमा जुन भाषामा छ त्यो भाषामा सायद आएको होला, इङ्ग्लिसमा हुनसक्छ। सो पहिला तपाईँहरूले चाहिँ सबै कुरा यहाँको सबै कुरा बुझ्ने तरिकाले राम्रोसँग पढ्नुहोस्, ट्रान्सलेट गरेर हुन्छ। नबुझ्ने साथीहरूले चाहिँ आफ्नो बुझ्दैन भने नबुझ्ने साथीहरूले चाहिँ ट्रान्सलेट गरेर हुन्छ, कसरी हुन्छ या बुझेको मान्छेले भनेर चाहिँ सबै कुरा बुझ्नुहोस्। यसको कन्डिसनहरू के छ, कुन ह्यासट्याग युज गर्नुपर्छ अपलोड गर्ने बेला, या तपाईँले चाहिँ कति पैसा पाउने, कुन कन्डिसनमा पाउने, सबै कुरा यहाँ लेखिदिएको हुन्छ। सो सबैको फेरि फरक हुन्छ। जस्तो मलाई यो आएको छ भने तपाईँलाई फरक आएको हुन्छ, त्यही भएर चाहिँ मैले यो एक्सप्लेन गरेँ, किनकि मेरो कन्डिसन फरक छ र तपाईँको कन्डिसनहरू फरक हुनसक्छ, तपाईँलाई आउने क्रिएसन टास्कहरू फरक हुनसक्छ। सो तपाईँलाई पनि जसरी आएको छ तपाईँले राम्रोसँग पढ्न जानेले मान्छेले पढ्नुहोस्, नपढ्न जाने मान्छेले ट्रान्सलेट गर्नुहोस्, या कोही जान्ने मान्छेलाई बुझाउन लाउनुहोस्। सो यो सबै कुरा हेरिसकेपछि तपाईँले गर्नुपर्ने कुराहरू सबै कुरा तपाईँलाई थाहा हुन्छ। र तपाईँले यति गरिसकेपछि तपाईँले अब पार्टिसिपेट गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ पार्टिसिपेट नाउ भनेर क्लिक गर्नुपर्ने हुन्छ। सो यसमा क्लिक गरेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ। त्यसपछि तपाईँले चाहिँ पोस्ट ड्राफ्ट भन्ने अवस्था, यदि तपाईँसँग अलरेडी बनाएको छ भने तपाईँले पोस्ट फ्रम ड्राफ्टबाट चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँले नयाँ बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ क्रिएट न्यू टेम्प्लेट भनेर तपाईँले देख्न सक्नुहुन्छ। सो यसमा तपाईँले क्लिक गर्नुहोस्। सो क्लिक गरेपछि तपाईँले चाहिँ यहाँ अब कसरी बनाउने, यहाँ तपाईँको भिडियो या फोटोहरू सबै आउँछ। सो तपाईँले कसरी बनाउन खोज्नु भएको, तपाईँले चाहिँ यहाँबाट मानिलिउँ मैले चाहिँ इक्जाम्पलको रूपमा चाहिँ फोटोलाई युज गरेँ र फोटोमा मैले ल इक्जाम्पलको रूपमा है त मैले चाहिँ तपाईँलाई चाहिँ यसरी मैले फोटोहरू चुज गरेँ र चुज गरेर मैले चाहिँ फोटोहरू र यसरी राखेँ है। यसरी मैले फोटो राखेँ र यसलाई मैले कसरी बनाउनु पर्छ र के गरेर बनाउने हो सबै कुरा चाहिँ म आफै बनाउन सक्छु। सो त्यसरी बनाउने त्यहाँ क्राइटेरियाहरू कसरी राखिदिएको छ त्यो अनुसारले तपाईँले बनाउनु पर्छ। र बनाइसकेपछि तपाईँले चाहिँ यहाँनिर सेभ गर्ने अप्सन आउँछ। यसमा चाहिँ तपाईँले यहाँ टिकटक भन्ने अप्सन पाउनुहुन्छ र चाहिँ तपाईँले क्यापकटमै एज अ पोस्ट एज अ टेम्प्लेट भन्ने अप्सन पाउनुहुन्छ। पोस्ट एज अ टेम्प्लेट तपाईँले ह्यासट्यागहरू सबै कुरा यहाँ फलो गर्ने, सबै कुरा गरेर यो पोस्ट एज अ टेम्प्लेट भन्ने ठाउँमा तपाईँले यसरी पोस्ट गरिदिने है त। सो त्यो तपाईँलाई यदि रिमुभ गर्न मन छ या के गर्नु मन छ भने तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ। तर
तपाईले चाहिँ एज अ ओरिजिनलिटी यदि जे छ त्यही अनुसारले पोस्ट गर्ने भने चाहिँ तपाईले चाहिँ पोस्ट विथ ओरिजिनल एडिटिङ भनेर तपाईले यहाँ गर्न सक्नुहुन्छ। सो तपाईले यसमा क्लिक गर्ने बित्तिकै तपाईलाई चाहिँ यस्तो खाले इन्टरफेस छ, सबै कुराहरु चाहिँ यहाँ सरर देखाउँछ है त। सो तपाईले चाहिँ पोस्ट भन्ने अप्सनमा यसरी माथि पोस्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ र यति गरेपछि तपाईले चाहिँ यहाँ जुन अघि तपाईले पढ्नु भयो, पढिसकेपछि तपाईलाई थाहा हुन्छ कुन कुन ह्याशट्याग राख्नु भनेको छ। सो मेरो केसमा चाहिँ अघि मैले थिचेको ठाउँमा चाहिँ तपाईलाई चाहिँ यस्तो खाले जुन अब के भन्छ त यसको ह्याशट्याग चाहिँ युज गर्नु भनेर भनेको छ। सो मैले चाहिँ ह्याशट्याग मेरो अटोमेटिक आएको छ। यदि तपाईको अटोमेटिक आएन भने तपाईले हेरेर चाहिँ कुन कुन ह्याशट्याग युज गर्नुपर्ने छ ह्याशट्याग युज गर्नुस् र यति गरेपछि चाहिँ तपाईले एडभान्समा थिच्नु भयो भने चाहिँ यसको सेटिङहरु तपाईले मिलाउन सक्नुहुन्छ र खासै सेटिङहरु मिलाइबस्नु पर्दैन। यदि कन्टेन्टहरु तपाईको ठिकै छ भने तपाईले सेटिङ मिलाइबस्नु पर्दैन। सो यति गरेपछि तपाईलाई चाहिँ यहाँ पोस्ट भन्ने अप्सन आउँछ। मेरो चाहिँ पोस्ट भन्ने अप्सन आएन किनकि मैले क्राइटेरियाहरु फुलफिल गरेको छैन, त्यही भएर यहाँ पोस्ट भन्ने अप्सन आएन। तपाईले चाहिँ यदि क्राइटेरियाहरु फुलफिल गर्नुभयो भने यहाँ पोस्ट भन्ने आउँछ। सो पोस्ट भन्ने अप्सनमा आएपछि तपाईले यहाँ पोस्टमा क्लिक गर्ने बित्तिकै तपाईको जुन अब कन्टेन्ट हुन्छ त्यो चाहिँ यहाँ पोस्ट हुन्छ है त। सो पोस्ट भएपछि त्यो कन्टेन्ट चाहिँ तपाईको भ्युजको आधारमा र्याङ्किङ हुन्छ। त्यहाँ भ्युजको आधारमा यही अर्थात् टेम्प्लेटमै तपाईले अब त्यो टेम्प्लेटलाई तपाईले फेरि जस्तो मानिलिउँ मैले अलरेडी बनाएको टेम्प्लेटबाट हेरौँ न त। अब यो टेम्प्लेट तपाईको यही चाहिँ भिडियोमा र्याङ्किङ चाहिँ हुन्छ हैन। सो भिडियोमा र्याङ्किङ हुन्छ तर मैले यहाँ बनाएको यो टेम्प्लेट छ, यो टेम्प्लेटलाई तपाईले यहाँबाट कपी गरेर तपाईले आफ्नो टिकटकमा यहाँ पोस्ट गर्न सक्नुहुन्छ र टिकटकबाट तपाईको जुन टिकटकको थ्रुबाट चाहिँ तपाईको टेम्प्लेट युज गर्ने मान्छेहरु जुन भित्र छिर्नुहुन्छ तपाईको टेम्प्लेट कतिजनाले युज गर्नुभयो र कतिजना मान्छेसँग पुग्यो सबै कुराहरु यहाँ काउन्ट छ। त्यसकै आधारमा तपाईले पैसा पाउनुहुन्छ। सो यसरी नै तपाईले क्यापकट अकाउन्टबाट पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईले अहिलेसम्म गर्नुभएको छैन भने चाहिँ मैले भने चाहिँ यो भिडियो गएर हेर्नुस्, तपाईले यो भिडियोबाट थाहा हुन्छ क्यापकटमा चाहिँ कसरी पैसा कमाउने भनेर है त। सो अन्तिमसम्म हेर्नु भयो, धेरै धेरै धन्यवाद र यस्तै खाली इन्फर्मेटिभ भिडियोलाई मलाई सब्स्क्राइब गर्न नबिर्सनु होला।